समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar। दर्शकहरू नमस्कार, सबै चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जोगाउन यो पार्टीका केहीले औपचारिकता पूरा गर्न केही भूमिका निर्वाह गरे। पार्टी एकता जोगाउनु पर्छ भन्नेहरू नै विभाजनका कारक बनिरहेका थिए। एकता जोगाउने केही प्रयास हुँदाहुँदै पार्टी दुईवटा भयो। अब त कुरा मिल्यो होला भनेको अब अर्को पार्टी फुट्न तयारी अवस्थामा छ। त्यो पार्टी हो नेकपा एमाले। नेताहरूको खेतीपाती त दल टुक्र्याउने, चुनाव गराउने, सरकार ढाल्ने, फेरि बनाउने, पालै पालो मन्त्री हुने, आफू पनि कमाउने, अरूलाई पनि कमाउने अवसर मिलाइदिने, यो सब त हामीलाई थाहा नै छ। तर यस्ता इमान बिनाका कर्म गर्न चाहिँ यिनीहरूलाई कसले उचाल्छ होला? यो प्रश्नको जवाफ अलि गाह्रो छ। नेकपा एमालेको पछिल्लो चटक यस्तो छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव ईश्वर पोखरेलले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै माधव नेपाल पक्षलाई चैत 4 र 5 गते राष्ट्रिय भेला नगर्न चेतावनी दिए। पार्टीका महासचिवले पार्टीकै लेटर प्याडमा गुटगत भेला गरेमा मुलुकको संविधान, पार्टी र संसदीय दलको विधानको व्यवस्था एवं नियावली बमोजिम हुने भन्दै कारबाहीको धम्की विज्ञप्ति मार्फत दिइयो। मंगलबार नै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली स्वयंले सरकारी निवास बालुवाटारमा चियापान समारोह आयोजना गरेर नेपाल पक्षलाई गुटगत भेला गरेमा कारबाही गर्ने मौखिक सन्देश पनि दिएका थिए। पार्टीको एकता विरोधी क्रियाकलापहरू ती कुराहरूमा छुट हुने छैन। तर माधव नेपाल पक्षले संस्थापनको चेतावनी अटैर गर्दै 2 दिने राष्ट्रिय भेला बुधबारबाट सुरु गरेको छ। कम्युनिस्ट स्कुलिन मान्ने हो भने पार्टी कमान्डरले दिएको निर्देशन चुपचाप पालना गर्नुपर्छ। अध्यक्षले मौखिक र महासचिवले लिखित रूपमा गुटगत भेला नगर्न चेतावनी दिँदा पनि माधव नेपाल पक्ष रोकिएन। गुटगत भेला गरेर पार्टी एकतालाई कमजोर बनाएको आरोप ओली पक्षले लगाइरहेको छ। तर माधव नेपाल पक्षको बुधबारको भेलामा बोल्ने नेताहरूले मदन भण्डारी फाउन्डेसनको आडमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले नै एमालेमा गुट बलियो बनाएको दावी गरे। मदन भण्डारी फाउन्डेसन गठन गरेर देशव्यापी रूपमा उहाँले जुन ढङ्गले गुटबन्दीलाई पल्टिने मौका दिनुभयो, त्यसले हाम्रो पार्टीका विधिहरू मिचिँदै गए। व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना उहाँमा रहेको मूल पक्ष, उहाँ इमानदार, उहाँलाई कार्यकर्ता चाहिएको छैन। फागुन 23 अघिसम्म सत्तारूढ कम्युनिस्ट पार्टीका 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच आरोप प्रत्यारोपको जुहारी चलिरहेको थियो। अदालतले नि एमाले र माओवादी छुट्याइदिएपछि केहीले ठानेका थिए जिन्दगानी नै विवाद गरेर बिताउन लागेका नेताहरू अब शान्त रहलान्। प्रमुख 2 झगडिया ओली र प्रचण्डको फरक पार्टी भएपछि कलह शान्त होला। आम आकलन विपरीत दृश्य फरक देखिएको छ। ओली र प्रचण्ड बीचको विवाद अहिले अन्त्य भएको छ। तर अब एमाले भित्र ओली र माधव नेपाल गुट बीच तीव्र मतभेद सुरु भएको छ। एमाले र माओवादी छुट्टिसकेपछि ओली पक्षले माधव नेपाल लुरुक्क परेर एमाले आउनु परेको अर्थ लगाइरहेको छ। खासमा ओली र माधव नेपाल दुवै पक्ष एमालेमा फर्किएका थिए। ओलीले एमालेको ढोका खोलेर माधव नेपाल पक्षलाई प्रवेश अनुमति दिएको कदापि होइन। तर यस्तै बुझाइका कारण प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 मा पदाधिकारीहरूलाई जिम्मेवारीबाट मुक्त गरिदिए। केहीलाई नयाँ जिम्मेवारी दिए। माओवादीबाट आफ्नो गुटमा आएका 23लाई केन्द्रीय समितिमा मनोनित समेत गरे। पार्टी अलग भएपछि प्रचण्डसँगको विवाद समाप्त हुने चरणमा प्रवेश गरिसकेको थियो। नेकपा एमाले माओवादीसँग पार्टी एकीकरण अघिको स्थितिमा पुगेका बेला संस्थापन पक्ष हुनुको नाताले केपी ओलीले माधव नेपाल पक्षसँग मेलमिलापको हात अघि बढाउनु पर्ने थियो। तर उनले फागुन 28 मा नयाँ कलहको बिउ रोपे अनि 4 दिनपछि हात मिलाउने चियापान आयोजना गरे। खासमा सुरुमा चियापान कार्यक्रमको आयोजना गरिनु पर्थ्यो। त्यस्तो भएको भए माधव नेपाल पक्ष गुटगत भेला गर्न हच्किन्थ्यो। उहाँले नै गुट सुरु गर्नुभयो। यो पार्टीमा गुटबन्दी सुरु गर्ने नेता अरू कोही होइन, केपी ओली हो। एमालेका दुवै पक्ष अहिले पार्टी विभाजन र विसर्जनका लागि एक अर्कामा आरोप प्रत्यारोप गरिरहेका छन्। एमालेमा माओवादी मिसिएपछि पार्टीमा कलह सुरु भएको कतिपयले आकलन गरेका थिए। तर अहिलेको कचिङ्गल हेर्दा लाग्छ समस्या माओवादीमा होइन, ओली र माधव नेपालमै रहेछ।
देश बनाउँछौ भनेर जनताका अगाडि वाचा बन्धन गरेका नेताहरूलाई काम गर्ने बेला यस्तो कचिङ्गल गर्ने छुट हुँदैन। जनताप्रतिको जिम्मेवारी बोध छ भने कचिङ्गल छाडेर जनहितमा लाग्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीका शैली, भूमिका र देश डुबाउने नियत बारे त हामीले पटक पटक भनिसकेका छौं। डाडु पन्यौ जति ओलीको हातमा छ भन्दै अराजक क्रियाकलाप गर्ने छुट एमालेका अरू नेताहरूलाई पनि छैन। थप प्रसंग सहित उपस्थित हुनेछौं तर यो छोटो ब्रेक पछि। दुई तिहाई सिटमा विजयी गराउँदा पनि कम्युनिस्ट नेताहरूलाई पचेन। बढी कचिङ्गल भयो भनेर होला दुई झगडियालाई अदालतले नै छुट्टाइदियो। यति गर्दा पनि भएन। विगतमा अल्पमत दिएको भनेर यिनै नेताले जनतालाई दोष लगाउँथे। बहुमत दिँदा पनि यिनलाई भएन। लोकतन्त्र चाहियो भने जनताले दिलाइदिए, गणतन्त्र चाहियो भने जनताले पुर्याइदिए। अब पनि यिनकै मनोकामना पूरा भइरहेको छैन। दुनियाँमा सबैको चित्त बुझाउन सकिने रहेछ तर नेपालका नेताको चित्त बुझाउन नसकिने रहेछ। यो हेर्नुहोस्। निर्वाचनमा झण्डै 2/3 संसदीय सिट प्राप्त गरेका नेपालका कम्युनिस्ट पार्टीहरूको अहिलेको शैली हेर्दा धेरैलाई त दया नै लाग्छ होला। छदा खाँदाको महल छोडेर बरालको छाप्रो खोज्दै हिँडे जस्तो दृश्य अहिले दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रमा देखिन्छ। त्यो बेलाका नेकपाका नेताहरूले फेदमा बन्चोरो हान्दै टुप्पोमा पुगेर पार्टी एकता जिन्दाबाद भने जस्तो गर्थे। पार्टी एकताको जसले सबैभन्दा धेरै जपना गरे आखिर तिनै पात्रहरू विभाजनको कारक बने। नेकपा त जोगाउन सकेनन् भएको नेकपा एमाले पनि नजोगिने स्थिति देखिँदैछ। हुन त नेकपा एमाले टुक्रिएर वा यो पार्टी समाप्त नै भए पनि मुठ्ठीभर केही नेता कार्यकर्ता बाहेक कसैको केही जाँदैन। एउटा पार्टी सकिए अर्को पार्टी अगाडि आउँछ। व्यवस्था सकिँदा त फरक पर्दैन भने एउटा दल सकिँदैमा केही फरक पर्नेवाला छैन। नेपाल कम्युनिस्ट पार्टीलाई विभाजन गर्नु थियो, त्यो कोर्स पुरा भयो। र आज दुर्भाग्यवश म यो भन्छु कि प्रधानमन्त्रीलाई उक्साएर नेकपा एमालेलाई पनि विभाजन गर्नका निम्ति ती शक्तिहरू लागिरहेका छन्। तर आफूलाई सबैभन्दा सचेत, सबैभन्दा क्रान्तिकारी अनि विज्ञान र समाजवादको ज्ञानी ठान्ने कम्युनिस्ट नेताहरूले दिनौं देशमा चटक देखाइरहेका छन्। जनताले 5 वर्ष ढुक्कैले शासन गर्नु, देशमा विकास गर्नु भनेर पठाएका त थिए। बिचरा नेताहरूले देश विकास गर्न त सकेनन्, आफ्नै घर वा भनौं पार्टीलाई पनि विनाशबाट जोगाउन नसक्ने देखिँदैछ। सधैँभरि पूर्वाग्रही एवं पक्षपातपूर्ण व्यवहार गर्नुभयो र अरूप्रति असहमत प्रति निषेधात्मक व्यवहार गर्नुभयो। पार्टीलाई पार्टीको रूपमा चल्न नदिने, भाँड भैलो मचाउने, जहिले पनि भाँड भैलो, यो कुरा चाहिँ हुन सक्दैन। हरेक जसो राजनीतिक दलमा दुई लाइन संघर्ष हुन्छ नै। कांग्रेसमा शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बेग्ला बेग्लै गुट छ। जनता समाजवादीमा 6 जनाको 6 वटा गुट छ। त्यसमा पनि महन्त ठाकुर र उपेन्द्र यादवको गुट बढी शक्तिशाली छ। माओवादी केन्द्रमा चाहिँ गुट बनाउन सक्ने नेताहरूले प्रचण्डलाई छाडिसकेका कारण खासै गुट छैन। पछिल्लो गुट बादल र टोपबहादुर रायमाझीहरूको थियो। उनीहरूले पनि प्रचण्ड छाडेपछि गुट समस्याबाट प्रचण्ड केही सुविधामा छन्। अधिकांश गुटको भेला बैठक अनौपचारिक ढंगले हुने गर्छ। सत्तारूढ नेकपा एमालेको यो भेला हेरौं त यो अनौपचारिक जस्तो छ त। नेकपा एमालेको माधव नेपाल गुटले बुधबार राजधानीमा शानदार गुट भेला गर्यो। महाधिवेशन जस्तो देखिने गुट भेलामा 2000 भन्दा बढी सहभागी भए। मञ्च नै बनाएर अध्यक्ष र महासचिव नै अनुपस्थित भएको कार्यक्रमलाई पनि नाम चाहिँ दियो राष्ट्रिय कार्यकर्ता भेला। झ्वाक देखाउने एउटा कुरा हो, आक्रोश पोख्ने एउटा कुरा हो, ईर्ष्या भाव राख्ने एउटा कुरा हो। तर प्रक्रियाको स्टेप ख्याल गरेर हिँड्नुपर्छ कि पर्दैन? पर्छ नि, हिँडौँ न हामी। उहाँहरूले आयोजना गरेको यो कार्यक्रम औपचारिक ढङ्गले नोट डाउन हुन्छ। नेकपा एमालेमा कुन पक्षले ठिक काम गरेको छ, कसले बेठिक गरिरहेको छ, त्यो फैसला आगामी दिनमा सोही पार्टीका सदस्यहरूले गर्लान्। तर अहिले देश बर्बादीतिर गइरहेको बेला सत्तारूढ दलको यो शैली चाहिँ कुनै तमासा भन्दा कम छैन। यो तमासा माधव कुमार नेपाल वा केपी शर्मा ओली मध्ये कसले देखाए भन्ने त्यो मूल विषय होइन। गर्नै पर्ने सार काम छाडेर सत्तारूढ दलले अहिले जे गरिरहेको छ त्यो देश र जनताको हितमा छ भन्न चाहिँ सकिन्छ। सुशासन कायम गरेर आशावादी नै हुन छाडिसकेका नेपालीमा आशाको सञ्चार गर्नुपर्ने बेला सत्तारूढ दल यस्तो हरकत गर्दै हिँड्छ भने यो कर्म देशको दुश्मनले मात्रै गर्न सक्छ भन्नुपर्ने हुन्छ। यही काम अहिले नेपाली कांग्रेस वा जनता समाजवादी पार्टीले गरेमा फरक पर्दैन। तर सत्तारूढ दल भनेको सरकारको प्रतिबिम्ब पनि हो। सरकारको प्रतिबिम्ब मानिने दलका नेताहरूले अहिले जे गरिरहेका छन् यो कर्मको दण्ड उनीहरूले पाउनै पर्ने हुन्छ।
एक पटक प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नु भएको थियो, शहीद भएको भए पनि त सम्झना गर्न सकिन्थ्यो। शहीद पनि होइन, प्रधानमन्त्री यस्तो वचन बोलिरहनुहुन्छ। यही प्रश्न जनताले सोधे भने यो देश चलाइरहेका शासकहरूलाई चाहिँ जनताले के कारणले सम्झनु पर्ने हो? सत्तारूढ दललाई यो तहको तमासा देखाउने छुट हुन्छ र? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ तर यो छोटो ब्रेकपछि। नेताहरू अपराध गरेर पक्राउपछि अरूले फसाएको भनेर प्रचार गराउँछन्। चुनावमा हारेपछि अरूले हराएको, अन्तर्घात भएको भन्छन्। अवैध असुली, स्रोत बिनाको सम्पत्ति लगाएर पनि चुनाव जित्ने स्थिति आएन भने मतपत्र च्यात्न मान्छे खटाउँछन्। शक्तिमा पुगेपछि योग्य र राम्रा मान्छे जति नेताकै आफन्त मात्रै हुन्छन्। पदमा रहुन्जेल सबै झिलिमिली देख्ने, सेवा सुविधा खोसिएपछि जनताको अधिकार खोसियो भन्दै बुरुक बुरुक उफ्रिने, यो दुर्भाग्य 3 करोड नेपालीले देखिरहेका छन्। यही दुर्भाग्य बदल्न जनताले कम्युनिस्टहरूलाई 2/3 दिएको होइन र 5 वर्ष शासन गर्नु भनेर जनताले त पछाए, तर सत्तारूढ दल र प्रधानमन्त्रीको शैली यस्तो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै आएका छन्, चुनावमा जान्छु, फेरि 2/3 मत ल्याएर प्रधानमन्त्री बन्छु। 3 वर्षदेखि प्रधानमन्त्री ओली 64% सांसदको समर्थन सहित प्रधानमन्त्री पदमा छन्। 64% भनेको 2/3 बराबर नै हो। एकपटक 2/3 मत सहित प्रधानमन्त्री हुँदा सरकार चलाउन नसकेर, पार्टी मिलाउन नसकेर प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने असफल प्रयास गरे। अहिले फेरि उनी त्यही रट लगाइरहेका छन्। संसद विघटन प्रयास सफल नभएपछि प्रधानमन्त्री अब फेरि पनि कुनै पनि तरिका अपनाएर चुनावमा जान खोजिरहेका छन्। 120 सांसद सहित पहिलो ठूलो दलको अध्यक्ष, संसदमा पनि संसदीय दलको हैसियत आगामी 2 वर्षसम्म ओलीका लागि लगभग सुरक्षित छ। सुरक्षित पद, कुर्सी छाडेर प्रधानमन्त्री ओली निर्वाचनमा जान खोजिरहेका छन्। 74 सालको निर्वाचनमा आफ्नै नामको ब्रान्ड प्रचार गरेर गठबन्धनले 64% सिट जितेको बुझाइमा सायद प्रधानमन्त्री छन्। 3 वर्षमा दर्जनौं भ्रष्टाचारका काण्ड, कुशासन, ढिला सुस्ती, ध्वस्त अर्थतन्त्र, बढेका गरिब, बढेको गरिबी आदिले प्रधानमन्त्री ओलीको छवि धुमिल छ। तर आफ्ना साइबर सेनाले सामाजिक सञ्जालहरूमा आई लभ यू केपी ओली भनेर लेख्दै आएको स्ट्याटसको भरमा प्रधानमन्त्रीलाई लागिरहेको छ, नेपालको अहिलेको राजनीतिमा आफू जति लोकप्रिय कोही पनि छैन। यो एमालेलाई ओली कमरेडको त्यो हैन एक किसिमको भन्ने हो भने विखण्डनकारी अहङ्कारी प्रवृत्तिबाट नेकपा एमालेलाई मुक्त गर्नुपर्छ र त्यो मुक्त गर्ने लडाइँमा छौँ हामी। अर्को, केपी ओलीसँग नजिक रहेका साथीहरूले जब केपी ओली साँच्चै सही ट्र्याकमा हुनुहुन्न, उहाँको चाहिँ नि रोडम्याप सही छैन भन्ने कुरा जब बुझ्नुहुन्छ, त्यसपछि पनि हामी एउटा करेक्सनमा जान्छौँ। 3 वर्षदेखि 2/3 सांसदको मतमा प्रधानमन्त्री हुँदा त केही गर्न नसकेका प्रधानमन्त्री ओली फेरि पनि चुनावको रट लगाइरहेका छन्। मानौ मध्यावधि निर्वाचन भइहाल्छ र उनले फेरि पनि 2/3 मत पाइहाल्छन् भन्ने गरिन्छ। भाग्यले एकपटक मात्रै ढोका ढकढक्याउँछ, दुर्भाग्यले चाहिँ ढोका नखोलेसम्म ढकढक्याइरहन्छ। 64 सालको संविधान सभा निर्वाचनमा प्रचण्डलाई स्पष्ट बहुमत सहितको जनादेश प्राप्त भएको थियो। प्रचण्डको भाग्य परीक्षा त्यही बखत थियो, तर प्रचण्डले त्यो भाग्यलाई उपयोग गर्न सकेनन्। देश र जनताको हितमा युगान्तकारी कुनै पनि काम गर्न सकेनन्। प्रधानमन्त्री भएको चमक दमकमा लट्ठिँदै आफ्ना वरिपरि घुमिरहने अवसरवादी सुकिला मुकिला देखेर उनलाई देश त यस्तै हँसिला र सुखी मानिसहरूले भरिएको छ भन्ने लागिरह्यो। रुकुमाङ्गत नामक एउटा सुइरोले प्रचण्ड राजीनामा दिन बाध्य भए, त्यसपछि मात्रै उनको होस केही ठेगानमा आयो। प्रचण्डले चुनाव जित्दा जुन जुन अवसरहरू गुमाएर निज स्वार्थमा मात्रै रमाउन थाले, त्यसको हिसाब उनी अहिले पनि चुकाइरहेका छन्। बार बार, 1000 बार त उनलाई केपी शर्मा ओलीले नै अपमान गरेका छन्। उनकै सहयात्रीहरूले समेत साथ छोड्ने मात्रै होइन, हितैषी डाक्टर बाबुराम भट्टराईले समेत 20 अर्ब घोटालामा प्रचण्डको संलग्नता छ भनेर सार्वजनिक रूपमै दावी गरेका छन्। तिनीहरूले चाहिँ अर्बौं रुपियाँ चाहिँ राज्यबाट दिएको थियो, म सहित भएर हामीले त्यहाँ दिएका थियौँ, किनकि उनीहरूले जो त्याग र बलिदान गरे त्यसबाबत उनीहरू पुनर्स्थापना गरिनुपर्छ भनेर हामीले दिएका थियौँ। तर भित्रभित्रै थाहा लाग्यो त्यो पैसा केही कमान्डर र प्रचण्डको नेतृत्वमा एउटा सानो मुठीभर कोटेरीले हामीलाई किरणहरूलाई मलाई समेत केही पनि थाहा नदिइकन उनीहरूले अर्बौं रुपियाँको अपचलन गरे। प्रचण्ड स्वयंले केपी शर्मा ओली भ्रष्टका संरक्षक हुन् भने प्रचण्डलाई बाबुरामले 20 अर्ब हजम गर्ने कमान्डर हुन् भने यस्तो अवस्था आउनुको एक मात्रै कारण हो भाग्यले एक पटक ढोका ढकढक्याउँदा निदाएर बस्नु, ढोका नखोल्नु।
संविधान जारी भएपछि 9 महिने शासनकाललाई केपी शर्मा ओलीले वास्तवमै सदुपयोग गरिदिए। भारत विरुद्ध कटाक्षदेखि चीनसँग पार वहन सम्झौतासम्मका दूरगामी कार्यहरू उनले गरे। यदि त्यसलाई नै जग स्वीकार गर्ने हो भने 74 सालको चुनावी सफलता ओलीले प्राप्त गरे। तर अहिलेको 3 वर्ष प्रधानमन्त्रीले सुतेरै जसरी बिताए त्यसको परिणति उनले त होइन, उनको पछि लाग्ने नेताहरूले भोग्नै पर्छ। प्रधानमन्त्री ओलीलाई सुती पनि देश चलाउन सकिन्छ भन्ने लाग्छ। यही भएर उनी 9 महिना सिंहदरबार नै गएनन्। जसले बेला बखत रानी पोखरी धरहरा नामको भ्यू टावरको चर्चा बाहेक विकासका कुनै कामको अनुगमन गरेनन्। विकास खर्च भए नभएको सोधी खोजी गरेनन्। काम चोरहरूलाई कसैलाई दण्डित गरेनन्। राम्रो काम गरेकाहरूलाई प्रोत्साहन पनि दिएनन्। यही भएर अहिले देशको अर्थतन्त्र ध्वस्त छ। देशको अर्थतन्त्र जस्तो भए पनि प्रधानमन्त्री ओलीमा पार्टीको कामका लागि भने पर्याप्त ऊर्जा छ। आम सभा, भाषण, कटाक्षमा उनले देखाएको अद्भुत क्रियाशीलता देखेर कसैले पनि भन्न सक्दैन कि प्रधानमन्त्री ओली 2 पटक मृगौला फेरेका दीर्घरोगी व्यक्ति हुन्। प्रधानमन्त्रीलाई नै लाग्छ देश त सुती चलाउन सकिन्छ। माधव नेपाल र प्रचण्डलाई तह लगाउन मात्रै हो मेहनत गर्नुपर्ने त। हुन पनि हो, देशका प्रधानमन्त्री उनको अधिकांश समय शक्ति र पार्टीको किचलोमा खर्च हुन्छ। यस्तै हो भने नेकपा एमाले नै पालोस् प्रधानमन्त्रीलाई। खाने सरकारको, गाउने पार्टीको मात्रै यो अलि हजम पनि त भएन कि। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection. Admissions open. AITM Kumaltar.